कुनै पनि व्यक्ति एउटा चिजमा एउटा पदमा सधैँ बसिरहनुपर्छ भन्ने मान्यता होइन मेरो। र मैले विगतमा राजनीति गर्दाखेरि प्राय एक दुई टर्मदेखि बढी मैले एउटै ठाउँ बसेर काम गरिनँ। आज यहाँ आइपुग्दा मेरो कार्यावधि 5 वर्षको थियो, यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो, यसमै मलाई पर्याप्त छ। किनकि एउटा ठाउँमा एउटा क्षेत्रमा एउटा विषयमा मैले 5 वर्ष खर्चिनु परेन, यसैले यो विषयले पनि मलाई खुसी तुल्याएको छ र मेरो प्रगतिलाई यसले बाटो दिएको छ, यो अर्थ पनि म खुसी छु। म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मैले अब मेरो कार्यक्षेत्र, मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु, म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस, मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मैले कुन अर्थमा भने आजको दिनसम्म आउँदा मैले राजीनामा नदी बसेको थिएँ। यही सन्दर्भमा थोरै कुरा तपाईँहरूसँग चर्चा गरौँ। धेरै कुरो मैले यो प्रतिनिधि सभामा आइसके पछाडि मैले के काम गरेँ भन्ने विषय तपाईँहरू धेरै जानकारी छ। मैले यो प्रतिनिधि सभामा मलाई लाग्छ संविधानअनुसार कानुनअनुसार मैले गर्नुपर्ने काम धेरै गरेको छु। यसको विषयमा धेरै चर्चा नगरिकन यहाँहरूलाई मैले के काम गरेँ भन्ने कुरो त थाहा पनि छ। यदि यसको निम्ति जानकारी प्राप्त यहाँले गर्न आवश्यक ठान्नुभयो भने म यो उपलब्ध गराउन सक्छु। र अर्को, उपसभामुख भइसके पछाडि मैले केही कामहरू गरेँ। यहाँलाई थाहा छ विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशनअनुसार मैले काम गरेँ। जुन सभामुखले गर्नेछ भन्ने कुरो व्यवस्था गरिएको थियो र संविधान त अर्थात् संविधानको धारा 91 उपधारा 4 व्यवस्था भएको, जहाँ प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने व्यवस्थालाई टेकेर मैले केही काम गरेँ। गर्दाखेरि धेरै अवरोध थियो, तर त्यो अवरोध कहिले पनि मैले अवरोधको रूपमा महसुस गरिनँ। मैले त्यसलाई जित्दै अगाडि बढेँ, मैले काम गरेँ, त्यसको फेरिस्ता पनि यहाँलाई उपलब्ध गराउनेछु। र अहिलेसम्म आइपुग्दाखेरि विशेष गरेर असोज 14 गतेदेखि रिक्त स्थान सभामुख पद रिक्त थियो र हाम्रो 4th अधिवेशन समाप्त भइसके पछाडि 5 अधिवेशनमा प्रवेश गर्नको निम्ति केही समय हामीसँग बाँकी थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले नियमित अधिवेशनको केही समय अगाडि बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरिसके पछाडि नेपालमा धेरै चर्चा परिचर्चा भयो, धेरै कुराहरू भयो। यद्यपि मैले के भनिरहेँ भने जसले जो जसरी टिप्पणी गरे तापनि उपसभामुख प्रतिनिधि सभाको एउटा नेतृत्व तहमा बसेको, नेतृत्वदायी अङ्गमा बसेको व्यक्ति भएको कारणले गर्दाखेरि यो प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर हिँड्न हुन्न भन्ने मेरो मान्यता र संविधानले दिएको निर्देशन त्यो थियो। सोही अनुसार मैले आजको मितिसम्म राजीनामा नदिकन म बसेको थिएँ। यही प्रसङ्गमा धेरै कुराहरू उठेका थिए, धेरै टिप्पणी उठेका थिए। मेरो एउटा लडाइँ, एउटा मैले लडाइँ भन्ने शब्द रोजेँ आज। मलाई यो शब्द एकदम मन परेको छ, किनभने प्रतिनिधि सभा एउटा संवैधानिक अङ्ग हो। दल संविधानअनुसार बनेको ऐन अन्तर्गत बसेर चल्ने एउटा दल हो। यो संस्था अर्थात् प्रतिनिधि सभा स्वतन्त्र ढङ्गले चल्ने, यसको आफ्नै क्षेत्राधिकार छ, आफ्नै अधिकार छ, आफ्नै ढङ्गले चल्ने संस्था हो। त्यसैले यी दुई फरक फरक संस्थालाई आफ्नो ढङ्गले चल्न पर्छ भन्ने मेरो अडान थियो। दलले, यहाँले सुन्नुभयो, धेरै प्रश्नकर्ता मेरा
पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भने पर्खेको थिएँ तपाईँलाई, धेरै मैले भनेको थिइनँ, एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो। म उपसभामुख प्रतिनिधिसभाको दलको उपसभामुख होइन, मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो नि, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यो संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। यहाँले धेरै लेख्नुभयो, सही कुरा लेख्नुभएको थियो, तर हामी दलीय व्यवस्थामा अगाडि बढिएको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्रै पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ, तपाईँले यही दिन पर्खिनु भएको थियो। तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ, किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो, जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो, यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ, आज यहाँलाई क्लियर यो गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतिभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए, सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठडाउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त, नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन, संविधानले त्यो भन्छ। संविधानको आशय यो संस्था नेतृत्वविहीनको परिकल्पना गरेको छैन यो संस्था संविधानले, त्यसैले आजको मितिसम्म मैले राजीनामा नदी बसेँ। मलाई खुसी छ यस अर्थमा, कुन अर्थमा भन्दा मैले भनेको थिएँ यो संस्थालाई मैले दिनको त कुरै छोडौँ, थोरै समयसम्म मात्रै मैले बिचमा नेतृत्व नभएको अवस्था चाहिँ सिर्जना हुनसक्छ, यो भइ परिआउने अवस्था हो, आज त्यस्तै भयो। मैले राजीनामा बुझाइसकेँ, 4 बजे बैठक बोलाएको छ, 4 बजे पछाडि हामी प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक बस्दै चाहिँ यहाँले थाहा पाउनु भएको छ भने मैले जे बोलेँ त्यो पुर्याएँ, हेर्नुहोस् मैले जे बोलेँ त्यो पुर्याएँ, नेताले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले यो कुरा पुर्याएँ। त्यसैले तपाईँहरूले आजको मितिसम्म यहाँले सबैले सकारात्मक ढङ्गले प्रतिनिधि सभाको क्षेत्राधिकार, प्रतिनिधि सभाको जुन अधिकारको कुरा छ, उसको अस्तित्वको कुरा छ, यी सबै कुरालाई जगेर्ना गर्ने हैसियतबाट तपाईँले आफ्नो कलम चलाउनु भयो, यसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा खुसी, यो खुसी छ मलाई, यो तपाईँले जे गर्नु खुसी लागेको छ, तर अर्को खुसी छ फेरि, म कहिलेकाहीँ अर्को अर्को कुरा गरिदिन्छु, कहिलेकाहीँ मिडियामा अलिअलि धेरै होइन नकारात्मक कुराहरू पनि थियो, सकारात्मक कुरा लेख्ने साथीहरूको कलमले भन्दा नकारात्मक लेख्ने साथीहरूको कलमले मलाई ऊर्जा दिएर यो ठाउँसम्म अहिले मलाई पुर्यायो, यसको निम्ति त्यो कलम चलाउने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र दुवै बराबरी हुनुहुन्छ, तर ऊर्जा नकारात्मक कुरा लेख्ने साथीहरूले मलाई ऊर्जा थप्नुभयो, यसले 5 वर्ष 2 वर्ष पछाडि मैले छोड्दैछु तर मलाई ऊर्जा दियो, यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरो यहाँहरूले बुझ्नुहोला, यो सम्प्रेषण गरिदिनु होला। र मैले के पनि भनिरहेको छु भने म एक महिला हो र मैले जति पनि तपाईँहरू मिडियाहरूसँग मैले कुरा गरेको थिएँ मैले आफ्नो दाबी राखेको थिएँ, प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ, दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो, हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त, त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। यति भनिरहँदा
यहाँले के भन्नुभयो भने तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने, मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। मैले मार्ग प्रशस्त कुन अर्थमा भने, सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि उपसभामुख त्यही पक्षले मलाई अगाडि बढाएर निर्वाचित गराउने अवस्थासम्म पुर्याएको थियो। योसँग पनि धेरै तपाईँहरूको प्रश्न थियो त्यति बेला, र मैले त्यो दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ। आज मैले छोड्दैछु, छोडिसकेँ। र त्यसैले यहाँले जसरी राम्रो तरिकाले हरेक हिसाबले परिवर्तनको पक्षमा र संस्थाको पक्षमा यहाँले वकालत गर्नुभयो, आफ्नो कलम चलाउनु भयो, पुनः धन्यवाद। र तपाईँहरूको माध्यमद्वारा म जति पनि महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, हाम्रा यहाँका नेपालका सबै व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्नुभएको थियो, यो लडाइँ मैले फेरि पनि शब्द प्रयोग गरेँ, लडाइँ हाम्रो व्यक्तिको निम्ति होइन, हामीले प्रणाली स्थापना गर्नुपर्छ भन्ने यो कुरा गरिएको हो। र मैले पटक पटक भनेको कुरा पनि, प्रणालीलाई दायाँ बायाँ हुन दिन्न भन्ने नै हो मेरो। र अहिले कुनै एउटा दलले निर्देशन दिँदैमा संस्थाको प्रमुखको हैसियतमा काम गरिरहने व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने होइन रहेछ भने पुष्टि भयो, त्यसैले यो पनि हाम्रो निम्ति खुसीको कुरा हो। त्यसैले सबै ज जसले मैले थाहा पाएअनुसार सबै व्यक्तित्वहरू जसले परिवर्तन चाहनुहुन्थ्यो उहाँहरूले सबैले सभामुख पदमा अहिलेको सन्दर्भमा उपयुक्त पात्र, अहिलेको उपसभामुख भनेर यहाँले कलम चलाउनु भयो, धेरै मिहिनेत तपाईँहरूको पर्यो र अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि पर्यो, उहाँहरूको निम्ति पनि म एकदम आभार प्रकट गर्छु। र यहाँभित्र अर्थात् प्रतिनिधि सभाभित्र काम गर्दाखेरि धेरै कामहरू गरिएको थियो र यहाँ हाम्रा माननीय सदस्यहरू र दल सबैसँग सहकार समन्वय गरेर काम गरेर अगाडि बढ्दाखेरि मलाई लाग्छ उपसभामुखको हैसियतले गर्ने काम राम्ररी गरेर यो ठाउँसम्म पुर्याएको छु। र यहाँले यहाँ काम गर्दा यहाँको रिपोर्टर र जो जो अरू साथी पत्रकार साथीहरू हुन्छ उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र मैले अघि पनि भने, आजदेखि मेरो यो काम गर्ने ट्र्याक चेन्ज गर्दैछु, म अर्कोतर्फ लाग्दैछु। तपाईँले अप्ठ्यारो नमान्नुहोला, म केही चिज, केही नयाँ चिज र नेपाली जनताले चाहेको कुरा गर्नको निम्ति म सधैँ उद्यत रहन्छु र संविधान र कानुन अनुसार अगाडि बढ्छु। र यहाँसम्म यहाँले आफ्नो कुरालाई अगाडि बढाउने, लेख्ने काम र सकारात्मक रूपले अगाडि बढाउनु भएको छ, यसको निम्ति पुनः धन्यवाद दिँदै सबै जसले मेरो कुराहरू सुन्नुहुन्छ उहाँहरू सबैलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com